नमस्कार, म वीरेन्द्र जैरू। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। छपक्क छोपेको छ मुलुकलाई बडा दशैंले। हिन्दू नेपालीहरूको महान चाड मात्र नभई आम नेपालीको संस्कृति, संस्कार, शैली र सभ्यता नै बनिसकेको दशैंको उमङ्गमा नझुम्ने नेपाली नै हुँदैनन्। हुने खानेको मात्र नभई हुँदा खानेहरूले पनि दशैंलाई आफ्नो गच्छेले भ्याएसम्म स्वागत गर्दै आएका छन्। देशका सबै सहरहरूमा झैँ पर्यटकीय नगरी पोखरामा पनि दशैंको स्वागत हर्ष उल्लासका साथ गरिँदैछ। पोखराको दशैंलाई भव्य, सभ्य, सुरक्षित एवं मर्यादित बनाउन पोखरा महानगरपालिका स्वयं अघि सरेको छ। महानगरपालिकाले दशैंको माग र उपभोक्ताको चाहनालाई ध्यानमा राखेर पहिलेदेखि नै पोखराको बजारमा विशेष निगरानी बढाएको थियो, जसले गर्दा कालो बजारीलाई निरुत्साहित गर्न केही हदसम्म सहयोग पुगेको महसुस गरिएको छ भने दशैंका लागि पोखरा मगाइएको खसी बोका र भेडा च्याङ्ग्रामा समेत कर नलिएर पोखरावासीको दशैंमा केही योगदान गर्ने प्रयास गरेको छ। यता कास्की प्रहरीले पनि दशैं अवधिभर कुनै अप्रिय घटना हुन नदिन विशेष सुरक्षा व्यवस्था अपनाएको छ। एक रिपोर्ट। हिन्दूहरूको महान चाड विजयादशमीले सबै नेपालीको घर आँगनलाई छोपिसकेको छ। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने यो पर्व सम्पूर्ण हिन्दूहरूले श्रद्धा भक्तिपूर्वक र हर्ष उल्लासका साथ मनाउँदै आइरहेका छन्। राम्रो लगाउने, मिठो खाने, ठुला तथा मान्यवरबाट टिका लगाउने र आशीर्वाद थाप्ने यो पर्व नेपालीहरूले विशेष रूपमा मनाउँदै आइरहेका छन्। चाडबाड लागेसँगै नेपालभरिका चोक तथा गल्लीहरूमा भिड लागेको छ। पोखरामा पनि यो दशैंमा अघिल्लो दशैं झैँ भिडभाड देख्न सकिन्छ। पसलेहरू व्यापार गर्न मस्त छन् भने उपभोक्ताहरू दशैंका लागि किनमेलमा व्यस्त रहेका छन्। गण्डकी प्रदेश सरकारले घटस्थापनाको दिन सार्वजनिक बिदा घोषणा गरेसँगै पोखरामा दशैंको रौनक बढेको छ। पोखरेलीहरू फेस्टिभ मुडमा रमाइलो गरिरहेका छन्। गत सालभन्दा बढी व्यवस्थित दशैं बन्ने महानगरपालिकाको जिकिर रहेको छ। बजारमा अनुगमन चुस्त बनाइएको र त्यसले बजारमा सामानहरू किनमेल गर्ने उपभोक्ताहरूलाई सहज बनेको र कालो बजारी लगायत निरुत्साहित हुने विश्वास पनि महानगरपालिकाले गरेको छ। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले पोखराभित्र रहेका हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडा दशैंको उपलक्ष्यमा शुभकामना दिनुभएको छ। नयाँ व्यवस्था आइसकेको हुनाले नयाँ सोच तथा नयाँ उचाइका साथ दशैं मनाउनु हुन उहाँले सम्पूर्ण नेपालीलाई आग्रह गर्नुभएको छ। विजया दशमी अब नयाँ व्यवस्था आइसकेको छ, पुरानो व्यवस्था सिद्धिसकेको छ। नयाँ सोच र नयाँ उचाइका साथ चाडपर्वहरूलाई मनाउनु हुन सम्पूर्ण नगरवासी देश नेपालीहरू चाहिँ हामीले हार्दिक आग्रह गर्छ। जस्तो महानगरले के के कुराहरूमा जनमुखी के कुराहरूमा सम्बोधन गर्यो विजया दशमीको विषयलाई लिएर अथवा विजया दशमी? अरू त के झरिला बाटोघाटो राम्रो बनाउन सक्थ्यो होइन। अहिले चाहिँ हाम्रो पोखरामा ल्याएका खसी चाङ्राहरूको मूल्यलाई चाहिँ महानगरपालिकाले कर नलिने निर्णय दिइसकेका छ र अनि त्यस पछाडि बजार अनुगमनको अनुगमनको व्यवस्थापन गरिरहेको छ। त्यो महानगरपालिकाले चाडबाड भनेर बजार अनुगमनहरू छोड्दैन। खसी बोका च्याङ्ग्राको कर छुट गरेर महानगरपालिकाले दशैं सहज बनाउन सहयोग गरेको जेसीको जिकिर छ। विगतका वर्षहरूमा पोखरा महानगरपालिकाले पोखरामा भित्रिएका हरेक मासुजन्य चिजमा कर लगाउने गरेको थियो। खसी, च्याङ्ग्रा लगायतका वस्तुमा लगाउने करले उपभोक्ता मारमा पर्ने गुनासोलाई मध्यनजर गर्दै यो वर्ष महानगरपालिकाले यस्ता वस्तुहरूमा कर नलगाउने निर्णय गरेको उहाँको भनाइ छ। त्यस्तै चाडबाडको नाममा बजारमा हुने कालो बजारी तथा मनलाग्दी मूल्य निर्धारण गर्ने तथा अखाद्य वस्तुहरूको समयमै बजार अनुगमन गरेर त्यसलाई दुरुत्साहन गरेको पनि उहाँको दावी छ। यता महानगरपालिकाकी उपमेयर मन्जु देवी गुरुङले पनि सम्पूर्ण नेपालीहरूमा दशैंको शुभकामना व्यक्त गर्नुभएको छ। हामीले विशेष गरेर त दसैँमा चाहिँ बजार अनुगमनको बजारमा चाहिँ सही किसिमले होइन खाद्यान्न मिसावट नहोस्, कहीँ कतै पनि नागरिकलाई अप्ठ्यारो पनि हिसाबको कामहरू नहोस् भन्ने हिसाबले हामी अनुगमन चाहिँ गरौँ। अर्को कुरा भनेको त अब हामीले आफूले दिन पनि यो महानगरबाट दिन पनि सेवा सुविधा भुक्तानीहरू चाहिँ ठिक समयमा दशैंको अवसरमा चाहिँ कोही कसैलाई अप्ठ्यारो नपर्ने हिसाबले दिनु भन्ने चाहिँ हामी निर्देशन गरेछौँ। त्यो अनुसार नै गइरहेको छ। शुभकामना दिँदै गुरुङले दशैं जस्तो महत्त्वपूर्ण चाडमा कहीँ कसैलाई पनि अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले सबलाई फर्चौट गर्नुपर्ने रकम फर्चौट गरेको र आर्थिक रूपमा महानगरबाट कसैलाई दशैंमा अप्ठ्यारो नपर्ने बताउनुभयो।
यस्तै पोखरा महानगरपालिकाका निमित्त कार्यकारी प्रमुख गङ्गालाल सुवेदीले पनि बडा दशैंको उपलक्ष्यमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले पोखरा महानगरपालिकाले दशैंका विषयलाई लिएर गर्नुपर्ने हरेक काममा महानगरपालिका अगाडि बढेको बताउनुभयो। बाटोमा रहेका खाल्डाखुल्डीहरू पुर्ने काम गर्न यसपालि महानगरपालिका असमर्थ रहेको र यसको मुख्य कारण भारी वर्षा भएको उहाँको जिकिर छ। बाटोमा रहेको खाल्डाखुल्डी टाल्ने कामको ठेक्का महानगरले टेन्डर मार्फत अगाडि ल्याएको पनि उहाँले बताउनुभयो। महानगरपालिकाले यसपालिको दशैंमा सरसफाई तथा सुरक्षाको विषयमा विशेष चासो राखेको र सोही अनुरूप अगाडि बढेको बताउनुभयो। हाम्रो नियमित काम त छँदैछ, त्यसमा पनि थप चाहिँ यो सरसफाइलाई अलि ख्याल गरिएको छ र यो हामीले चाहिँ दशैं अगाडि नै मुख्य सडकहरूमा चाहिँ टालटुल जुन चाहिँ अलिकति खाल्डाखुल्डी परेको छ त्यसलाई टाल्ने भनेर हामीले ठेक्काको हिसाबले चाहिँ काम पनि भएको थियो, सम्झौता भएको थियो। तर यो पानी लगातार परेको हुनाले त्यसलाई अलिक ठ्याक्कै काममा फिल्डमा उत्रिन सकिएको अवस्था छैन। विशेष सरसफाइ र सुरक्षाको बाटोबाट चाहिँ महानगरले आफ्ना जनशक्ति प्रयोग गरेर त्यसलाई विशेष अभियान गर्नुपर्छ भएको छ। प्रदेश सरकारसँग सहकार्य गर्दै महानगरपालिका र जिल्ला प्रशासन कार्यालय उपभोक्ता मञ्च कास्की लगायतको टोलीको सक्रिय सहभागितामा बजार अनुगमनमा लागेको पनि सुवेदीको भनाइ छ। कालोबजारीहरू पोखरामा हालसम्म फेला नपरेको र महानगरपालिकाले तदारुकताका साथ त्यस्ता कुराको सूक्ष्म रूपमा निरीक्षण गरेको पनि उहाँ बताउनुहुन्छ। सडकका पेटीमा बसेर व्यापार गर्न चाडबाडमा पनि छुट नभएको र त्यस्ता कार्य लुकेछिपी भइरहेको भए तापनि अघिल्ला वर्षहरूमा जस्ता खुल्लम खुल्ला सडक पेटीको व्यापार यसपालि नभएको उहाँको भनाइ छ। त्यो अनुगमन टिम जुन प्रदेश स्तरको सहित टिम थियो, त्यो अनुगमन टिमले चाहिँ बजार मूल्य यो खुल्ला बजार भए हुनाले चाहिँ बजार निर्धारण बजारको मूल्य निर्धारण गर्ने काम चाहिँ फेरि महानगरले गर्न मिलेन। तर अत्याधिक खालको अथवा कालोबजारी गर्ने हिसाबले चाहिँ मैले त्यसको कायम हुन्छ कि भन्ने हिसाबले पनि यसमा चासो दिएर चाहिँ अनुगमन टिमले यो चाडपर्व लक्षित गरेर चाहिँ विशेषतः चाहिँ खाद्यान्न र मासुजन्य पदार्थको चाहिँ अनुगमन गरेको छ र अहिलेसम्म त्यो खालको अवस्था चाहिँ देखिएको छैन र यसलाई चाहिँ सम्बद्ध सरकारहरूलाई अन्य टिमहरूसँग पनि रहेर हामीले चाहिँ यसलाई बजार मूल्य चाहिँ व्यवस्थित बनाउन वा चाहिँ यसको ठिक उचित मूल्य लिन चाहिँ हामीले व्यवसायलाई चाहिँ भनेका छौँ। त्यही हिसाबले चाहिँ उहाँहरूले आफ्नो व्यवसाय गरिराख्नु भएको अवस्था। यता कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले पनि दशैंको उपलक्ष्यमा सुख समृद्धि तथा सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। दशैंमा आफूहरूले घर परिवारभन्दा टाढा रहे तापनि घर परिवारको जस्तै हर्षोल्लासका साथ ड्युटीमा रहेर सम्पूर्ण प्रहरीहरू रमाइलो गर्नुका साथै दशैंको अवसरमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति सुरक्षाको प्रत्याभूति दिलाउँदै मनाउने बताउनुभयो। अब यसमा चुनौतीहरू खासै नयाँ किसिमका चुनौतीहरू केही छैनन्, परम्परागत चुनौतीहरू हुन्। परम्परागत चुनौती भनेको चोरी डकैती लुटपाटका कुराहरू, महिलाहरूलाई दुर्व्यवहार हुने कुराहरू, ग्याङ फाइट हुने कुराहरू, गुन्डागर्दीका कुराहरू, यी परम्परागत रूपकै चुनौतीहरू सुरक्षा चुनौतीहरू हुन्। अब कास्की प्रहरीले यी कुराहरूलाई मध्यनजर गर्दै सहरका सहरमा छुट्टै किसिमको र ग्रामीण भेगमा छुट्टै किसिमको। सहरमा चाहिँ हामीले इन्टेलिजेन्स लेड पुलिसिङ भन्छौँ, यसमा चाहिँ सहरका भिडभाड हुने ठाउँहरू, सडकहरू, हाइवेहरू, आवागमन हुने सवारी साधनहरू, त्यसमा यात्रा गर्ने महानुभावहरूलाई विशेष सुरक्षा प्याकेजका रूपमा हामीले कार्यक्रमहरू ल्याएका छौँ। यसमा हाइवेहरूको सुरक्षा, नागरिकहरू सुरक्षाको लागि हामीले नागरिक सहायता कक्ष, यात्रु सहायता कक्षहरू तयार गरेका छौँ, त्यहाँबाट नागरिकहरूका समस्याहरूको सम्बोधन हुन्छ। दशैंको बेला विशेष गरेर चोरी डकैती लुटपाट माफसै झैझगडा लगायतका अपराध बढी हुने हुँदा कास्की प्रहरी ती कुराहरूलाई निरुत्साहित पार्न लागि परेको कार्की बताउनुहुन्छ। यात्रुदेखि घरमा बसेका हरेकको सुरक्षाको जिम्मेवारी यति बेला चुनौतीपूर्ण हुने हुँदा कास्की प्रहरीले यात्रु सहायता कक्ष स्थापना गरेर यात्रुको सुरक्षाको जिम्मेवारी वहन गरेको छ। कास्कीको सुरक्षाका लागि तीन तरिकाले कास्की तयार रहेको कार्कीको भनाइ छ। प्रविधिको प्रयोग गरेर सुरक्षामा चुस्तता ल्याउने, सिभिल टोलीलाई हाई अलर्टमा मोबिलाइज गर्ने तथा समुदाय साझेदारीलाई चुस्त राखेर समुदायबाट सूचना सङ्कलन गरेर घटनाको बारेमा प्रहरी परिचालन गर्ने उनको योजना रहेको छ। बजार क्षेत्रमा भएकाहरूले पनि यति बेला गाउँघर फर्कने भएको हुँदा सुरक्षाका हिसाबले बजारका बैङ्किङ संस्था, सरकारी कार्यालय तथा पसलहरू रहेकाले गर्दा सुरक्षामा कुनै कसर बाँकी नराख्न कास्की प्रहरी विशेष रूपमा तयार रहेको एसपी कार्कीको भनाइरहेको छ।
सहरमा अधिकांश सहरका घरहरूमा बस्ने अधिकांश महानुभावहरू आफ्नो गाउँको गाउँमा यी घरहरू छोडेर दसैँ मनाउने क्रममा जानुहुन्छ। त्यस अवस्थामा चाहिँ ती घरहरूको सुरक्षा, ब्याङ्क वित्तीय संस्थाहरूको सुरक्षा, सरकारी कार्यालयहरूको सुरक्षा, भिडभाड हुने ठाउँहरूको सुरक्षालाई हामीले छुट्टा छुट्टै प्याकेजको रूपमा हेरिरहेका छौँ, जसको लागि हामीले एउटा त प्रविधिको प्रयोग गर्ने, दोस्रो हामीले सिभिलमा मान्छेहरू खटाई निगरानी गर्ने, तेस्रो समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले तयार गरेका हामीसँग सम्पर्कमा भएका प्रहरीका साथी, हामीले फ्रेन्ड्स अफ पुलिस भन्छौँ, उहाँहरूबाट सूचना सङ्कलन लिने हाम्रो एउटा टिम छ, उसले चाहिँ कहाँ कहाँबाट के भइरहेछ भन्ने किसिमको सूचना सङ्कलन पनि गर्छ। त्यो सूचनाको आधारमा बेलुकीमा हामीले सुरक्षा स्ट्राटेजी तयार गर्छौँ र त्यो सुरक्षा स्ट्राटेजी कस्तो भन्छ त्यही आधारमा हामीले डिप्लोइमेन्ट गर्छौँ। त्यसरी डिप्लोइमेन्ट गर्ने जनशक्ति चाहिँ युनिफर्मको पनि हुन्छ, सादा पोसाकको पनि हुन्छ। यसरी पोखरा महानगरपालिकाभित्र रहेका हरेक कुरामा दसैँ कसैको पनि दशा नबनोस् भन्ने कुरामा सबै पक्ष उत्तिकै चनाखो भएको पाइएको छ। महानगरपालिकामा दसैँका लागि भनेर सहयोग माग्न आउनेको भिड पनि अलग्गै रहेको छ। दसैँ हुँदा खाने र हुने खाने दुवै तहका लागि खुसियालीको पर्व भएका कारण पनि सबैले आआफ्नो हैसियत अनुसार मनाउने गर्दै आएका छन्। पोखरा महानगरपालिकाको तर्फबाट आम नेपालीमा बडा दसैँको शुभकामना। अब पोखरा महानगरपालिकाको यो सन्देश। पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौँ। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौँ। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक अप्राङ्गारिक गरी विभाजन गरौँ। सड्ने फोहोरलाई मल बनाऊँ। नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाऊँ। जथाभावी सडक पेटीमा फोहोर नफालौँ, सम्भावित जरिवानाबाट बचौँ। सडे गरेका वस्तु बिक्री वितरण र प्रयोग नगरौँ। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौँ। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौँ। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौँ। स्वयं घरधनीले उचित व्यवस्थापन गरौँ। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ। पोलिथिन झोला 40 माइक्रोनभन्दा कम र गिलास प्रयोग नगरौँ। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौँ। खुला राखिएका फोहोर पानी प्रयोग गरिएका झिङ्गा भन्केका माछा मासु खरिद बिक्री नगरौँ नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भूबनोट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौँ। समयमै कर तिरौँ, सभ्य नागरिकको परिचय दिउँ। जन्म, मृत्यु, विवाह, बसाइसराय लगायतका घटना दर्ताहरू समयमै गरौँ। पोखरा महानगरपालिका कार्यालय पोखरा, फोन नम्बर 0615211105। हवस् त, हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल, राजेन्द्र अधिकारी र टिभी जर्नलिस्ट द्वय सुदीप पौडेल र सफल लम्सालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।